गौतम बुद्धले भन्नुभएको छ, विगतमा नअल्झ्यौ, भविष्यको सपनामा नभुल, आजमा केन्द्रित हो। आज शिक्षक सेवा आयोगबाट प्रकाशित आधारभूत प्राथमिक र निम्न माध्यमिक तह तृतीय श्रेणीको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रममा आधारित खण्ड ख अन्तर्गत शिक्षा सम्बन्धी आधारभूत ज्ञान भित्र रहेको शिक्षाको परिचय र नेपालको शैक्षिक विकास अन्तर्गत नेपालको आधुनिक शैक्षिक इतिहासका सन्दर्भमा चर्चा गर्नेछु। त्यसैगरी आज यस पाठसँग सम्बन्धित केही नमुना प्रश्नहरू पनि प्रस्तुत गर्ने जमर्को गर्नेछु। नेपालको आधुनिक शैक्षिक इतिहास। नेपालमा शिक्षाको विकास परापूर्व कालदेखि हुँदै आएको हो। मानिसले प्राचीन कालका ढुङ्गे युग, प्राचीन सभ्यताका युग र कालचक्रहरूलाई बिताउँदै आधुनिक युगमा प्रवेश गरेका हुन्। लिच्छवी कालमा धर्मप्रधान शिक्षा रहेको थियो। अर्थतन्त्रको मूल आधार कृषि, व्यापार, पशुपालन, उद्योग भएकाले यसै किसिमको व्यावसायिक शिक्षा दिइन्थ्यो। त्यस बेला अग्रहार नामक शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग रहेको थियो। मल्लकालमा साहित्य निर्माण, मूर्तिकला र चित्रकारितामा नेपाल श्रेष्ठ भएको पाइन्छ। पृथ्वीनारायण शाहले सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात गरे भने भीमसेन थापाले फ्रेन्च अफिसर झिकाई आधुनिक शिक्षा दिने काम गरेको पाइन्छ। नेपालमा औपचारिक शिक्षाको सुरुवात विक्रम सम्वत 1910 सालबाट भएको पाइन्छ। जङ्गबहादुर राणाले नेपालमा विक्रम सम्वत 1903 देखि विक्रम सम्वत 1933 सालसम्म नेपालको शासन सञ्चालन गरेको पाइन्छ। उहाँकै पालामा विक्रम सम्वत 1910 साल असोज 27 गते थापाथली स्थित ताकचोकमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ भयो। यसै गरी शिक्षा सम्बन्धी महत्त्वपूर्ण शैक्षिक घटनाक्रमहरूलाई म संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। विक्रम सम्वत 1914 सालमा धनकुटामा शासन विधान गृह नामको पुस्तकालयको स्थापना, विषम 1915 सालमा शिक्षा विभागको स्थापना र पहिलो शिक्षा डाइरेक्टरमा जङ्गबहादुर राणाका छोरा बबरजङ राणा नियुक्त, विक्रम सम्वत 1927 सालमा नारायणी संस्कृत पाठशालाको स्थापना, विक्रम सम्वत 1932 सालमा भोजपुरको दिङ्लामा शिक्षक दरबन्दी तोकिएको संस्कृत पाठशाला बाल ब्राह्मण खडानन्द अधिकारीद्वारा स्थापना भएको, जङ्गबहादुर राणाको पालामा नेपालीहरूलाई चिनिया तथा तिब्बतियन भाषा र लिपि सिकाउन लासामा नेपाल सरकारको तर्फबाट 2 जना शिक्षक नियुक्त गरिएको। यो नै नेपाल बाहिरको पहिलो नेपाली पाठशाला हो। यसै गरी विक्रम सम्वत 1933 सालदेखि विक्रम सम्वत 1942 सालसम्म रणदीप सिंह बहादुर राणाले शासन सञ्चालन गरेको पाइन्छ। यस कार्यकालमा घटेका महत्त्वपूर्ण शैक्षिक घटनाहरू यस प्रकार रहेका छन्। शिक्षा डाइरेक्टरमा कमान्डर इन चिफ धीर शमशेर नियुक्त, विक्रम सम्वत 1934 सालमा राममणि आदिले नेपाली पत्रिका माधवीको प्रकाशन सुरु गरेका, विक्रम सम्वत 1934 सालमा धीर शमशेरले स्वीकृति दिएपछि रानीपोखरी संस्कृत पाठशालाले पहिलो संस्कृत पाठशालाको मान्यता पाएको, विक्रम सम्वत 1934 सालमा धीर शमशेरले दरबार स्कुललाई रानीपोखरीको उत्तरपट्टि आफ्नै दरबारभित्रको चोकमा स्थानान्तरण गरी त्यहाँ सञ्चालन गरेका। त्यस समयमा 8 कक्षासम्म पढाइ हुन्थ्यो भने पछि 2वटा कक्षा थपी कक्षा 10 सम्म पुर्याइयो। यसै गरी विक्रम सम्वत 1942 सालमा संस्कृत पाठशाला रणमुक्तेश्वरमा सारिएको, विक्रम सम्वत 1942 सालदेखि विक्रम सम्वत 1957 सालसम्म वीर शमशेरबाट नेपालको शासन व्यवस्था सञ्चालन भएको पाइन्छ। उनका पालामा
घटेका महत्त्वपूर्ण शैक्षिक घटनाहरू संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। विक्रम सम्वत 1942 सालमा शिक्षा डाइरेक्टरमा कमान्डर इन चिफ खड्ग नरसिंह राणा नियुक्त। विक्रम सम्वत 1942 सालमा सर्वसाधारणका लागि दरबार स्कुलमा पढाइ खुला। विक्रम सम्वत 1943 सालमा कक्षा 10 को अन्त्यमा प्रवेशिका परीक्षा लिने गरिन्थ्यो र पढाइको माध्यम अङ्ग्रेजी थियो। यो परीक्षा पास गर्ने पहिलो नेपाली चन्द्रशमशेर भनेर उल्लेख गरेको पाइन्छ। विक्रम सम्वत 1944 सालमा शिक्षा डाइरेक्टरमा कमान्डिङ जनरल चन्द्रशमशेर नियुक्त। विक्रम सम्वत 1948 सालमा भोटाइटी दरबार अगाडि दरबार हाई स्कुलको निर्माण र त्यहीँ सञ्चालन गरिएको थियो। यो स्कुल 38 वर्षसम्म दरबारमा सञ्चालन भएकोले यसलाई दरबार स्कुल भनिएको हो। विक्रम सम्वत 1952 सालतिर स्कुल गोसौराको स्थापना। विक्रम सम्वत 1957 सालमा वीर पुस्तकालयको स्थापना। यसको पहिलो सुपरिवेक्षकमा पण्डित केदारनाथ नियुक्त हुनुभएको। यसै गरी विक्रम सम्वत 1957 फागुनदेखि 1958 असारसम्म देव शमशेरले नेपालको शासन व्यवस्था सञ्चालन गरेको पाइन्छ। त्यसबेला घटेका महत्त्वपूर्ण शैक्षिक घटनाहरू यस प्रकार रहेका छन्। भारतको बर्दा राज्यको युनिभर्सल एजुकेसनबाट प्रभावित हुनुभएको थियो देव शमशेर। उपत्यकामा 50 र उपत्यका बाहिर 180 वटा पाठशाला खोलेका। 50 विद्यार्थी बराबर एकजना शिक्षकको व्यवस्था गरिएको। विद्यार्थीलाई एउटा पाटी र 2वटा पुस्तकको व्यवस्था गरिएको। जय पृथ्वीबहादुर सिंहद्वारा लिखित अक्षराङ्कन नामक पुस्तक र लेख्ने सिलुटको निःशुल्क वितरण गरिएको थियो। देव शमशेरका पालामा विधाको व्यवस्था गरेका, कार्यालय समय 10 देखि 5 बजेसम्म गरेका। यसै गरी विक्रम सम्वत 1958 सालमा पोखरा संस्कृत पाठशालाको स्थापना। विक्रम सम्वत 1958 साल वैशाख 24 गतेदेखि गोरखापत्र प्रकाशनको सुरुवात भएको पाइन्छ। यसै गरी विक्रम सम्वत 1958 सालदेखि चन्द्रशमशेरबाट नेपालको शासन व्यवस्था सञ्चालन भएको पाइन्छ। त्यस समयमा घटेका शैक्षिक घटनाहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। शिक्षा डाइरेक्टरमा कमान्डिङ इन चिफ भीम शमशेरलाई नियुक्त। विषम 1962 सालमा श्रेष्ठ पाठशालाको स्थापना। विषम 1967 सालमा पास जाँच अड्डाको स्थापना। पास जाँच अड्डाको सनद ज्ञापन पत्र त्यति बेला निस्किएको थियो। विक्रम सम्वत 1968 सालमा प्रयाग विश्वविद्यालयको म्याट्रिकुलेसन परीक्षामा नेपाली भाषाको माध्यमबाट परीक्षा सञ्चालन हुन थालेको। विक्रम सम्वत 1969 सालमा गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना। विषम 1972 सालमा गोर्खा शिक्षा नामक पत्रिकाको पहिलो अङ्क प्रकाशन। विषम 1975 साल भदौ 27 गते त्रिभुवन चन्द्र कलेजको स्थापना र विषम 1976 देखि कक्षा सञ्चालन भएको। विषम 1976 सालमा स्कुल र कलेज गोसवाराको स्थापना। विषम 1976 सालमा लेखा, श्रेष्ठता र हिसाब विषयहरू श्रेष्ठ पाठशाला पढ्ने विषय तोकिएकोमा विषम 1978 मा 8औं विषय थप गरी 4 पासे र विषम 1981 मा नेपाली र साहित्य विषय थप गरी 6 पासे बनाइएको। विषम 1976 सालमा शिक्षा डाइरेक्टरको पदमा लेफ्टिनेन्ट जनरल बहादुर शमशेर नियुक्त हुनुभएको। यसै गरी विषम 1977 सालमा त्रिचन्द्र कलेजमा आइएससी को पढाइ सुरु। विषम 1978 सालमा दार्जिलिङ माध्यमिक विद्यालयमा नेपाली भाषाको पढाइ सुरु। विषम 1979 सालमा कलेज गोसवाराको स्थापना। विषम 1979 सालमै 2 पास परीक्षा सुरु। विषम 1980 सालमा कन्या पाठशालाको स्थापना। विषम 1980 सालमा नेपालको एसएलसी परीक्षाको सम्बन्धन कलकत्ता विश्वविद्यालय र पटना विश्वविद्यालयमा सारिएको। विक्रम 1982 सालमा सरदार रुद्रराज पाण्डेले एमए पास गरी दरबार हाई स्कुलको प्रथम नेपाली हेडमास्टर हुनुभएको र तत्कालीन हेडमास्टर सरदार प्रसाद मुखर्जी हुनुहुन्थ्यो। विषम 1985 सालमा राजकीय आयुर्वेदिक स्कुलको स्थापना। 1985 सालमै कृषि स्कुलको स्थापना। यसरी चन्द्रशमशेरका पालामा 58 वटा भाषा पाठशाला, 9 वटा संस्कृत पाठशाला, 1 आयुर्वेदिक पाठशाला र अङ्ग्रेजी फुटकर गरी झन्नै 108 जति पाठशालाहरू खुलेको पाइन्छ।
1986 सालदेखि 1989 सालसम्म भीम शमशेरद्वारा नेपालको राज्य व्यवस्था सञ्चालन गरेको पाइन्छ। यस समयमा घटेका महत्त्वपूर्ण शैक्षिक घटनाहरू यस प्रकार रहेका छन्। शिक्षा डाइरेक्टरमा मेजर जनरल मृगेन्द्र शमशेर नियुक्त। विषम 1986 सालमा पटना विश्वविद्यालयको परीक्षा केन्द्र काठमाडौँमा खुली पटना परीक्षा दिन जानु नपर्ने व्यवस्था गरिएको। विषम 1987 सालमा लाइब्रेरी पर्व र पुस्तकालय पर्व घटेको। विषम 1987 साल फागुन 19 गते बसन्तपुरको कुमारी चोकमा टेक्निकल स्कुलको स्थापना। विषम 1979 मा यसै स्कुलमा ओभरसियर तालिम दिन सुरु र यही टेक्निकल स्कुलको इन्जिनियरिङ शाखा नै विषम 2016 सालमा औपचारिक रूपमा इन्जिनियरिङ स्कुलमा सङ्गठित गरिएको। यसरी विषम 1988 सालमा हाजिर गोसौराको स्थापना। विषम 1989 सालमा भीम शमशेरले अङ्ग्रेजी र संस्कृत शिक्षातर्फ छुट्टा छुट्टै डाइरेक्टरको व्यवस्था गरी अङ्ग्रेजी फाँटमा मृगेन्द्र शमशेर र संस्कृत फाँटमा पण्डित हेमराज पाण्डेर नियुक्त। यिनकै पालामा सञ्चारी पाठशालाको सञ्चालन गरिएको थियो। यसरी विक्रम सम्वत 1989 देखि विक्रम सम्वत 2002 सालसम्म जुद्ध शमशेरले नेपालको शासन सञ्चालन गरेको पाइन्छ। विषम 1989 सालमा कृषि स्कुलको स्थापना गर्नुका साथै कृषि परिषदको गठन। विक्रम सम्वत 1989 सालमा गोर्खा भाषा प्रकाशिनी समितिलाई विषम 1989 सालदेखि नेपाली भाषा प्रकाशिनी समिति भनी नामाकरण गरिएको। विषम 1990 सालमा एसएलसी बोर्डको गठन। त्यस समयमा दरबार हाइस्कुल र पाटन हाइस्कुल गरी दुईवटा विद्यालयहरू एसएलसीमा समावेश भएका थिए। विषम 1990 सालमा सिभिल स्कुलको स्थापना। विषम 1990 सालदेखि नेपालमा एसएलसी परीक्षा दिन सुरु गरिएको। विषम 1991 साल वैशाख 1 गते नेपाल आर्ट स्कुलको स्थापना र विषम 1995 मा जुद्ध कला पाठशालामा परिणत भएको यो स्कुल। विषम 1992 सालदेखि क्याम्पस स्तरको परीक्षा दिन थालियो। विषम 1993 सालमा महावीर स्कुलको स्थापना। यसै गरी विषम 1993 सालमा डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनलाई सल्लाह दिन शिक्षा सम्बन्धी 22 सदस्यीय पहिलो बोर्डको गठन। विषम 1994 सालमा आदर्श हाइस्कुलको स्थापना गरियो। विषम 1994 सालमा पास जाँच अड्डाको सनद निस्केपछि निजामती परीक्षाको पाठ्यक्रमलाई क मेल र ख मेलमा वर्गीकरण। विषम 1995 साल चैतमा जनताका तर्फबाट प्राइभेट स्कुल खडा गर्न प्रधानमन्त्रीबाट स्वीकृत प्रदान गर्न थालियो। विषम 1995 सालमा शिक्षा निर्देशकको कार्यालय शिक्षा विभाग खोली डाइरेक्टर जनरल अफ पब्लिक कन्स्ट्रक्सनको व्यवस्था गरिएको। विषम 1996 सालमा घरेलु इलम प्रचार अड्डाको स्थापना। विषम 1996 सालमा शिक्षा सम्बन्धी इस्तिहार जारी गरियो। विषम 1997 सालमा नेपाली भाषा अनुवाद समितिको स्थापना। विषम 1998 सालमा शिक्षा डाइरेक्टरमा जनरल शारदा शमशेर नियुक्त। विषम 2001 सालमा उपत्यका बाहिर पहिलो एसएलसी परीक्षा केन्द्र त्रिजुद्ध हाइस्कुल वीरगञ्जमा खुलेको। त्यसै गरी विषम 2002 देखि विषम 2005 सम्म पद्म शमशेरबाट नेपालको शासन व्यवस्था सञ्चालन भएको पाइन्छ। यस समयमा शिक्षा सम्बन्धी घटेका महत्त्वपूर्ण शैक्षिक घटनाहरू यस प्रकार रहेका छन्। शिक्षा डाइरेक्टरमा जनरल मृगेन्द्र शमशेर नियुक्त। विक्रम सम्वत 2002 सालमा संस्कृत पाठशालामा भूगोल र इतिहास विषय समावेश गरियो। विषम 2003 सालमा नेपाललाई शैक्षिक प्रशासनको दृष्टिकोणले पाल्पा, जनकपुर र काठमाडौँ गरी 3 क्षेत्रमा विभाजन तथा जनकपुर र पाल्पामा डेपुटी इन्सपेक्टर अफ स्कुलको स्थापना। विषम 2003 सालमा शिक्षा विभाग अन्तर्गत आधार शिक्षा गोसौराको स्थापना। विषम 2003 सालदेखि एसएलसी पूरक परीक्षाको व्यवस्था गरिएको। विषम 2003 सालमा आधार शिक्षाको पाठ्यक्रमको योजना तयार गराई विषम 2004 सालदेखि लागू गरिएको। यसै गरी विषम 2004 सालमा संवैधानिक कानुनको घोषणा, त्यसपछि विद्यालय खोल्ने अभियान सुरु। विषम 2004 सालमा ताचालमा पहिलो शिक्षण प्रशिक्षण केन्द्रको स्थापना। विषम 2004 साल कार्तिकमा दरबार स्कुलको प्राङ्गणमा एक समारोहबीच आधार शिक्षाको उद्घाटन। आधार शिक्षाका 3 तह थिए।
विषम 2004 सालमा 14वटा आधार स्कुललाई स्वीकृति प्रदान। विषम 2004 सालमा कन्या माविको स्थापना। विषम 2004 सालमा जुद्ध जातीय कला सङ्ग्रहालयको स्थापना। यसरी पद्म शमशेरलाई स्कुलका पिता पनि भनिन्छ। यसै गरी विक्रम सम्वत 2005 सालदेखि 2007 सालसम्म मोहन शमशेरद्वारा नेपालको शासन व्यवस्था सञ्चालन गरेको पाइन्छ। यस समयमा घटेका महत्त्वपूर्ण शैक्षिक घटनाहरू यस प्रकार रहेका छन्। विषम 2005 सालमा मन्टेश्वरी पूर्व प्राथमिक विद्यालयको स्थापना। 2005 सालमा नेपाल छात्र सङ्घको स्थापना। 2005 सालमा पुरातत्व विभागको स्थापना। 2005 सालमा स्थापित मुलुकी किताबखाना। यसमा कर्मचारी शिक्षकहरूको नाम दर्ता गरिन्थ्यो, जसलाई हाल निजामती किताबखाना भनिन्छ। विषम 2005 साल भाद्र 10 गते डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सन मृगेन्द्र शमशेरको अध्यक्षतामा 25 सदस्यीय प्रथम विश्वविद्यालय योजना कमिसन गठन भई त्यसै वर्ष भाद्र 24 गते यसको पहिलो बैठक बसेको। विषम 2005 साल असोजमा नेपाल शिक्षा नामक मासिक पत्रिकामा नियमहरू प्रकाशित हुन थालेका। विषम 2006 सालमा शिक्षा विभागमा तथा स्वास्थ्य फाँटको स्थापना। विषम 2006 सालमा मनोहरा ग्राम सेविका विद्यालय गठन। यसरी राणाकालको अन्त्यमा 321 जति प्राथमिक विद्यालय, 15 जति मिडिल स्कुल र 27 जति हाई स्कुल र एउटा कलेज र अन्य शैक्षिक संस्थाहरू स्थापना भएको देखिन्छ। यसरी विक्रम सम्वत 2007 सालदेखि 17 सालसम्म शिक्षामा भएका महत्त्वपूर्ण शैक्षिक घटनाहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। विक्रम सम्वत 2007 सालसम्ममा नेपालमा 2% जनता मात्र साक्षर थिए, जसमा पुरुष 1.93% र महिला 0.7% भने निरक्षर 98% जनता थिए। विषम 2007 सालमा शिक्षा मन्त्रालयको गठन। विषम 2009 सालमा गठित 20 सदस्यीय शिक्षा समितिको सभापतिमा रुद्रराज पाण्डे नियुक्त। विषम 2010 सालमा नेपालले युनेस्कोको सदस्यता प्राप्त गरेको। विषम 2010 साल माघ 16 गते नेपाललाई शैक्षिक प्रशासनको दृष्टिकोणले 7 डिभिजनमा विभाजन गरी प्रत्येक डिभिजनलाई निरीक्षण क्षेत्र तोकियो। ती डिभिजनहरू यस प्रकार रहेका छन्: धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलिया, नेपालगञ्ज र सिलगढी। त्यसै गरी विषम 2011 सालमा शिक्षक तालिमको सुरुवात। विषम 2012 सालमा प्रौढ शिक्षा सञ्चालन। विषम 2012 सालदेखि प्राय सबै आधार स्कुलहरू अङ्ग्रेजी स्कुलमा परिणत। विषम 2012 साल चैत्र 18 गते त्रिभुवन विश्वविद्यालय कमिसन गठन। विषम 2013 सालमा कलेज अफ एजुकेसनको स्थापना। विषम 2013 सालमा नेपालमा घुमुवा शिक्षक तालिम कार्यक्रम सञ्चालन। विषम 2015 सालमा खेलकुद परिषदको स्थापना। विषम 2016 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना। विषम 2016 सालमा बाल दिवस मनाउन सुरु गरिएको 16 सालदेखि। विषम 2016 साल पुसमा कराँचीमा भएको सम्मेलनले सन् 1980 सम्ममा सर्वव्यापी अनिवार्य निःशुल्क प्राथमिक शिक्षा प्रदान गर्ने घोषणा। त्यसै गरी विक्रम सम्वत 2017 सालदेखि 28 सालसम्म घटेका शिक्षा सम्बन्धी महत्त्वपूर्ण शैक्षिक घटनाहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। विषम 2018 सालमा त्रिभुवन विश्वविद्यालयले नेपाली भाषालाई परीक्षाको माध्यमका रूपमा लिएको। विषम 2018 साल वैशाख 31 गते पास जाँच अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभिएको। विषम 2018 साल वैशाख 25 गते शिक्षा विकासमा महत्त्वपूर्ण विकासका निम्ति तत्कालीन शिक्षा मन्त्री विश्वबन्धु थापाको अध्यक्षतामा सर्वाङ्गीन राष्ट्रिय शिक्षा समिति गठन गरिएको। विषम 2020 सालमा झापाको बुधबारे लगायत 28 गाविस र 2वटा नगरपालिकामा अनिवार्य निःशुल्क शिक्षाको सुरुवात। विषम 2023 सालमा शिक्षकहरूको शिक्षण अधिकार पत्र लिनुपर्ने व्यवस्था 3 अञ्चल बागमती, गण्डकी र नारायणीका 20 जिल्लामा लागू गरिएको। त्यसै गरी विषम 2024 सालमा 13 सदस्यीय राष्ट्रिय शिक्षा सल्लाहकार समितिको गठन गरिएको। विषम 2027-28 मा युनिसेफको सहायतामा शिक्षामा महिलालाई समान अवसर विषय कार्यक्रम सुरु गरिएको र विषम 2028 सालमा राष्ट्रिय शिक्षा पद्धति योजना। अब म विषम 2028 सालदेखि हालसम्म भएका महत्त्वपूर्ण शैक्षिक घटनाहरूका बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। विषम 2030 सालमा विशेष शिक्षा परिषदको गठन। विषम 2037-38 मा निरीक्षण परियोजना लागू। विषम 2038 सालमा पाठ्यक्रम कार्यान्वयन योजना 38
2038 लागू। विषम 2041 सालमा प्राथमिक शिक्षा परियोजना सञ्चालन। विषम 2043 सालमा महेन्द्र संस्कृत विश्वविद्यालय दाङको बेलझुन्डीमा स्थापना। विषम 2046 सालमा उच्च माध्यमिक शिक्षा ऐन जारी। विषम 2047 सालमा राष्ट्रिय शिक्षा आयोगको गठन। विषम 2047 सालमै थाइल्यान्डको जोम्तेनमा सबैका लागि शिक्षा विषयक विश्व सम्मेलनको आयोजना। विषम 2048 मा निजी क्षेत्रमा पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय खोलिएको। विषम 2050 सालमा अनौपचारिक शिक्षा परिषदको स्थापना। विषम 2051 सालमा विश्वविद्यालय अनुदान आयोगको स्थापना। विषम 2055 सालमा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 कार्ययोजना निर्माण समिति गठन। विषम 2056 साल जेठ 6 गते शिक्षा विभागको स्थापना। विषम 2060 सालमा कक्षा 1बाट अङ्ग्रेजी विषय अनिवार्य रूपमा पठन पाठन गराउन थालिएको। विषम 2071 सालदेखि एसएलसी परीक्षामा लेटर ग्रेडिङ पद्धति अपनाउने निर्णय गरिएको। विषम 2073 सालमा राष्ट्रिय परीक्षा बोर्डको गठन। विषम 2074 साल चैत्र 1 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको गठन। अब म यस पाठ अन्तर्गतका केही नमुना प्रश्नहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। प्रश्न नम्बर 1 मा त्रिभुवन चन्द्र कलेजको स्थापना विक्रम सम्वत 1975 सालमा भयो भने कक्षा सञ्चालन कहिलेबाट भयो? यसमा 4वटा अप्सनहरू दिएको छ। ए मा विक्रम सम्वत 1975, बी मा विक्रम सम्वत 1977, सी मा विक्रम सम्वत 1976 र डी मा विक्रम सम्वत 1978। यसैगरी प्रश्न नम्बर 2 मा जनताका तर्फबाट प्राइभेट स्कुल खडा गर्न खड्ग निशाना साधन गर्ने राणा प्रधानमन्त्री को हुन्? ए मा देव शमशेर, बी मा चन्द्र शमशेर, सी मा जुद्ध शमशेर र डी मा मोहन शमशेर। यसैगरी प्रश्न नम्बर 3 मा पाठ्यक्रम विकास केन्द्रको स्थापना विक्रम सम्वत 2028 सालमा भयो भने पाठ्यक्रम कार्यान्वयन योजना कहिलेबाट लागू गरियो अथवा कहिलेबाट लागू भयो? ए मा विक्रम सम्वत 2028, बी मा विक्रम सम्वत 2038, सी मा विक्रम सम्वत 2035 र डी मा विक्रम सम्वत 2054। यसैगरी प्रश्न नम्बर 4 मा नेपालमा एसएलसी परीक्षामा लेटर ग्रेडिङ पद्धति अपनाउने निर्णय कहिलेबाट गरियो? ए मा विक्रम सम्वत 2070, बी मा विक्रम सम्वत 2071, सी मा विक्रम सम्वत 2072, डी मा विक्रम सम्वत 2078। यसैगरी प्रश्न नम्बर 4 मा 14वटा आधार स्कुललाई स्वीकृति प्रदान गर्ने प्रधानमन्त्री को हुन्? ए मा देव शमशेर, बी मा चन्द्र शमशेर, सी मा जुद्ध शमशेर र डी मा पद्म शमशेर। यहाँहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो? मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब, सेयर गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू क्रमशः पस्कँदै जानेछु। धन्यवाद।